नमस्ते सबैजनालाई पिसफुल राइडरको तर्फबाट अहिले हामी चाहिँ मुगलिङ क्रस गऱ्यौँ। मुगलिङ क्रस गरिसकेपछि धेरैजनालाई थाहा छ होला यो चाहिँ हाम्रो हाइड्रो पावरको साइडको बाटोबाट गइरहेको छौँ हामीहरू। अनि अब तपाईँहरूलाई चाहिँ अलिकति अगाडि गयो भनेपछि हामी चाहिँ आबु खैरेनी आउँछ हैन। मुगलिङबाट गइसकेपछि आबु खैरेनी आउँछ। आबु खैरेनीको हामी चाहिँ आबु खैरेनीमा यो भ्यू भनेको चाहिँ आबु खैरेनीबाट देखिने भ्यू हो। यसमा चाहिँ नितान्त हिमाल तपाईको चाहिँ हिमाल रातो हिमाल देखिरहेको छ। अझै मैले राम्रोभन्दा राम्रो भ्यूहरू तपाईँहरूलाई दिन सोचिरहेको छु। आबु खैरेनीबाट तपाईँलाई थाहा छ गोर्खा जान्छ, गोर्खाली टायर उद्योग जान्छ, त्यहाँबाट दरबार पनि जान्छ माथि हैन। अनि त्यो हिसाबले चाहिँ तपाईँहरूलाई अहिले चाहिँ हामी त गोर्खातिर नलगेर अब चाहिँ हामी पोखरातिरको यात्रा सुरु गरिरहेछौँ। जस्तै तपाईँहरूले यो माछापुच्छ्रे अन्नपूर्णको यो भ्यूहरू तपाईँ धौलागिरीको यो देखिरहनु भएको छ हैन। त्यो हिसाबले तपाईँलाई चाहिँ हामीले लगिरहेको छौँ। अब तपाईँलाई हामी चाहिँ अब यो डुम्रे बजार हैन, डुम्रे बजार हामी क्रस गरिसक्यौँ भनेपछि चाहिँ अनि अहिले चाहिँ हामी पोखरा बजारमा चाहिँ हामीहरू तपाईँलाई यसरी लगेर जान्छौँ हैन। अनि डुम्रेबाट चाहिँ तपाईँको ब्यास अनि त्यसपछि ब्यासपछि चाहिँ हामीले डुम्रे बजार त्यसरी जान्छौँ दमौली हुँदै हैन। अनि त्यही हो पोखरा अहिले चाहिँ तपाईँको शान्त छ, सबै राम्रो हैन, राम्रो तरिकाले हामीले तपाईँलाई लगिरहेको छौँ। त्यही हो अब घुम्नको लागि चाहिँ पोखरा राम्रो छ। पोखरामा तपाईँले पोखरा गइसकेपछि रूपाताल, बेगनास ताल, अनि पछि त्यसपछि डेभिड फल, अनि पछि गुप्तेश्वर महादेव, अनि त्यसपछि तपाईँ उता माथि अब पिस प्यागोडा, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई माथि शिव त्यो जो चाहिँ पोङदीमा छ। अनि जस्तो तपाईँको अरू बेला चाहिँ हामीहरू माथि सराङकोट गएर चाहिँ मर्निङमा चाहिँ सनराइज भ्यूहरू यताउता हेर्नको लागि चाहिँ थियो। तर अहिले चाहिँ हामीहरूले तपाईँहरूलाई अर्को उसमा दिनको समयमा चाहिँ त्यो तरिकाले गरिरहेछौँ। अब तपाईँले हामी पोखरामा छौँ, पोखराको उसमा यो पोखराको यो बिचमा चाहिँ तपाईँको अब हामी चाहिँ लेफ्ट साइडमा अझ तपाईँहरूलाई के छ भने चाहिँ पोखराको एउटा मात्रै सस्पेन्सन ब्रिज भन्छ, ओभरब्रिज चाहिँ तपाईँको एउटा मात्रै पहिलो ओभरब्रिज देखाउनेछौँ तपाईँहरूलाई। अनि त्यो यो चाहिँ हामीहरू चाहिँ माथि साइडमा यो तपाईँको यो चाहिँ तपाईँको लखनचोकमा छौँ हामीहरू। अहिले हामी लखनचोकमा छौँ। लखनचोक क्रस गरिसकेर अलिकति अगाडि गयौँ भनेपछि हामीले त्योहरू गर्न सक्छौँ होइन। अहिले हामीले तपाईँलाई चाहिँ ओभरब्रिजहरू चाहिँ अरूमा यो देखाउनेछौँ होइन। नेपालको पहिलो प्रथम सहितलाई चाहिँ तपाईँहरूलाई हामीले यो गऱ्यौँ होइन, अनि देखायौँ। अहिले हामी पोखरामा छौँ। पोखरामा तपाईँहरूलाई धेरैभन्दा धेरै सिनारीहरू तपाईँहरूलाई अनि पोखराको एउटा मात्रै एयरपोर्ट देखाउँदैछौँ होइन। अनि पोखरामा चाहिँ दुईवटा एयरपोर्ट छ, एउटा चाहिँ इन्टरनेसनल एयरपोर्ट छ, एउटा नेसनल एयरपोर्ट छ। जुन एयरपोर्ट चाहिँ तपाईँहरूलाई अहिले हामी देखाउँदैछौँ होइन। अनि त्यो एयरपोर्ट चाहिँ कस्तो छ भने अहिले सुचारू भएको छैन। सुचारू भयो भनेपछि हजुरलाई हामीले त्यो एयरपोर्ट पनि देखाउनेछौँ र इन्टरनेसनल एयरपोर्टहरू। तर अहिले चाहिँ हामी तपाईँहरूलाई चाहिँ नेसनल एयरपोर्ट देखाउनु लाग्छौँ, जो चाहिँ हामीहरू अर्को कुरा चाहिँ जस्तो तपाईँको पोखराबाट धेरै ठाउँ पनि जान सकिन्छ होइन। बुटोल भैरवा कता पनि, बुटोल भैरव एउटै भइहाल्यो होइन। अनि जनकपुर कता पनि फ्लाइट लिन्छ पोखराबाट। अनि अहिले राम्रो छ पोखराको माउन्टेन। तपाईँ पोखरामा आउनुभयो भने माउन्टेन फ्लाइट भयो, धेरै एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ। यहाँबाट ट्रेकिङको लागि पनि तपाईँहरू जान सक्नुहुन्छ। अन्नपूर्णा बेस क्याम्प, अन्नपूर्णा पुन हिल यो जानको लागि पनि यो ठाउँहरू राम्रो छ। तर यो बाटोबाट तपाईँ पाल्पा भएर बुटोल पनि जान मिल्छ, जुन चाहिँ हामीहरू यो यहाँबाट हामी अलि अगाडि गयो भनेपछि हाम्रो साइडमा दायाँ साइडमा डेभिड फल हुन्छ। डेभिड फल क्रस गरेर अगाडि गयौँ भनेपछि तपाईँहरूको गुप्तेश्वरमा छ। अनि गुप्तेश्वरमा पछि चाहिँ तपाईँहरू माथि अझै माथि चाहिँ करिब माथि चाहिँ तपाईँहरूको उसमा पनि देख्न सक्नुहुन्छ के अरे पिस प्यागोडा, अनि त्यसपछि चाहिँ पुङदीको शिवजीको मन्दिर होइन। यो चाहिँ लेफ्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ एयरपोर्टको रनवे एरिया हो होइन। त्यो रनवे एरियाबाट तपाईँलाई अनि भित्र चाहिँ हामीले देख्न मिल्दैन होइन, किनभने प्राइभेसी यो तरिकाले गर्दाखेरि। अनि अहिले हामीले बाहिरबाट गरिरहेछौँ। हाम्रो यो यात्रा चाहिँ
अब अगाडि जाँदैछौँ पोखरा धेरैभन्दा धेरै पोखरा तपाईँहरूलाई देखाउन खोजिरहेको छु अनि अब बोटिङको छुट्टै अनि यो हिसाबले अब यहाँ चाहिँ बुद्ध एयरहरू धेरै एयरहरू हुन्छ एयरप्लेन पनि देख्न सक्नुहुन्छ होइन अनि हामी यो बाटोबाट चाहिँ तपाईँहरू यो बाटो भएर चाहिँ डेभिड फल अनि त्यसपछि गुप्तेश्वर अनि स्याङ्जा जाने बाटो त भइहाल्यो होइन अनि पिस प्यागोडा अनि पछि तपाईँहरूलाई पुङ्दीको चाहिँ शिवजीको मन्दिर यो चाहिँ इन्ट्रान्स एयरपोर्टभित्र छिर्ने है अनि तपाईँ यो चाहिँ नेसनल यो काठमाडौँ पोखरा आउनको लागि चाहिँ यो तपाईँले युज गर्न सक्नुहुन्छ एयरपोर्टबाट छिटो द्रुत राम्रो छ हिमाल पनि धेरै राम्ररी देखिन्छ म धेरै पटक युज गरिरहेको छु यो होइन म ट्राभल गरिरहेको छु अनि त्यो भावनाले अहिले तपाईँहरूलाई छोटो मिठो यो देखाइरहेको छु थ्याङ्क यू सो मच पिसफुल राइडरलाई लाइक सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू